ग्रामीण बस्ती का आवाज लाई बुलंद पार्न कुरीति कुसंस्कार को जड़ उखेल्न कला संस्कृति को संरक्षण स्थानीय तहमा के भयो हिजो के हुँदैछ आज र के हुन्छ भोलि अनि भस्वासवार घुसखोरी को पर्दाफाश गर्न हाम्रो बोली तपाईको गाउँठाउँमा भएका हरेक सूचनाहरू समाचार बन्ने सनब सम्पर्कका लागि 9868 5926 मा आजै फोन गर्नुहोस् प्रत्येक दिन बिहान 36 बजे र बेलुकी 6 बजे रेडियो केबीएम एफएम मा स्थानीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खबरहरूको संगालो केबीएम खबर घर घरको अनि मन मनको आवाज रेडियो केबीएम एफएम 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको केबीएम खबरमा सुभाष अधिकारीको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख समाचार शीर्षकहरू। नगरपालिकाका नगर उपप्रमुख एवं अनुगमन समिति संयोजक विष्टद्वारा खानेपानी योजनाको अनुगमन निर्माण भएका भौतिक संरचनाको संरक्षणमा प्रयोगकर्ता आफै जिम्मेवार बन्नुपर्नेमा जोड़ बसन्त बचत तथा ऋण सहकारी संस्था पञ्चदेउल विनायक छतोलीको 12 वार्षिक साधारण सभा सम्पन्न। कञ्चनपुरमा करोड़ौं खर्च हुँदा पनि छड़ा पशु चौपायाको दिगो व्यवस्थापन अझै हुन सकेन। सुर्खेतको पञ्चपुरी 11 कुइनी र कैलालीको मोहनयाल 7 बढ़ी गाउँ जोड्न कर्णाली नदीमा पुल निर्माण कर्णाली र सुदूरपश्चिम जोड़िए। सुदूरपश्चिम प्रदेश स्थापना दिवसको अवसरमा मुख्यमन्त्री रावलद्वारा शुभकामना व्यक्त। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा जताततै व्यापारी शिष्यको फेला पर्ने क्रम बढ़्दो बाँकीमा फैलिएको दादुरा फर्को बढ़िरहेको अवस्थामा सुर्खेतमा पनि भेटियो। प्रतिनिधि सभाको उपसभामुखमा 166 मत सहित राणा निर्वाचित संवैधानिक मर्यादा र भूमिकालाई इमान्दारितापूर्वक पूरा गर्ने सभामुख घिमिरेको प्रतिबद्धता राष्ट्रपति भण्डारीद्वारा स्रष्टा सर्जकहरूलाई पुरस्कार तथा सम्मान प्रदान। रतिबतमा हिम पहिरोमा परि 28 जनाको मृत्यु। न्यूजील्याण्डमा क्रिस हिपकिन्स नयाँ प्रधानमन्त्री बन्ने। प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधि सुदूरपश्चिमको पल्टोमा 5,00,000 पुरस्कार प्राप्त। केबीएम खबर अब विस्तारमा। अछामको कमलबजार नगरपालिकाका उपप्रमुख एवं अनुगमन समिति संयोजक शारदा कुमारी विष्टकुँवरले आफूले प्रयोग गर्ने भौतिक संरचना दिगो बन्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। शनिबार नगरपालिकाको वडा नम्बर 5 कंकालमा निर्माण भएको खानेपानी योजनाको अनुगमन गर्दै संयोजक कुँवरले टोलमा निर्माण भएका भौतिक संरचनाको संरक्षणमा प्रयोगकर्ता आफै जिम्मेवार बन्नुपर्नेमा जोड़ दिनुभएको छ। ग्रामीण विकास केन्द्र रूडेक नेपाल र कमलोजा नगरपालिकाको समझदारीमा निर्मित खानेपानी योजनाको अनुगमन गर्दै उहाँले खानेपानीका भौतिक संरचना निकै गुणस्तरीय बनेको भन्दै अब यसको संरक्षणमा स्थानीयले काम गर्नुपर्ने बताउनुभयो। खानेपानी योजनाको काम निकै गुणस्तर बनेको छ उहाँले भन्नुभयो। अब यसको दिगो कार्यान्वयनका लागि उपयुक्त आफै सक्रिय बन्नु आवश्यक छ। एक घर एक धारो कार्यक्रम अन्तर्गत निर्माण गरिएका पानीका धारा खानेपानी ट्याङ्कीको निरीक्षण गर्दै उपप्रमुखले यसको नियमितताका लागि स्थानीयको भूमिका अपरिहार्य रहेको भन्दै यसको संरक्षणका लागि पनि अर्को मुख ताक्न नहुनेमा जोड़ दिनुभयो। नगरपालिकाको खानेपानी तथा सरसफाईको यो अभियानमा रुडेक नेपालले महत्वपूर्ण सहयोग गरेको भन्दै उहाँले संस्थाको प्रशंसा गर्नुभयो। रुडेक नेपालका आगामी कार्यक्रमहरूमा पनि नगरपालिका सहकार्य गर्न तयार रहेको उहाँको भनाइ थियो। अनुगमन टोलीमा सहभागी हुनुभएका वडा नम्बर 5 वडाध्यक्ष सत्यराज तिमल सनाले वडाका समग्र विकासका लागि आफ्नो निरन्तर लागि परेको बताउँदै नागरिकको अपेक्षा अनुसारका काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। खानेपानी शिक्षा स्वास्थ्य यातायात विद्युत लगायतका विकासका कामहरू गर्न आफू लागि परेको बताउँदै नमूना वडाको रूपमा विकास गर्ने उहाँको भनाइ थियो। अनुगमन टोलीमा वडा नम्बर 2 वडा अध्यक्ष दीर्घा टोमटा पत्रकार खानेपानी उपभोक्ता समितिका पदाधिकारी स्थानीय लगायतको सहभागिता थियो। सुदूरपश्चिम प्रदेशमा 4 जिल्लाका सीडीओको सरूवा भएको छ। कैलाली डडेलधुरा अछाम र बझाङका सीडीओको सरूवा भएको हो। कैलालीमा किरण थापाको सरूवा भएपछि युवराज कटेल आउनुहुने भएको छ। डडेलधुरामा मोहनराज जोशी सरूवा भएपछि शिवराज नेउपाने
आउने बताइएको छ। त्यस्तै असममा रामदत्त पाण्डे सरुवा भएपछि लक्ष्मण ढकाल र बजभाङका सिडिओ बाबुराम आचार्यको सरुवा भएपछि नयाँ सिडिओको रूपमा नारायण पाण्डे आउने हुनु भएको छ। चारवटै जिल्लामा आउने नयाँ सिडिओ काजु सरुवा भएर आउन लाग्नु भएको हो। पञ्चदेवल विनायक नगरपालिकाका नगर प्रमुख अम्बिका चलाउनेले भविष्यमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै हरेक नागरिकले सहकारी संस्थामा जोडिन आवश्यक रहेको बताउनु भएको छ। बसन्त बचत तथा ऋण सहकारी संस्था विनायक सतोलीको 12 वार्षिक साधारण सभा कार्यक्रमको प्रमुख अतिथिको आसनबाट बोल्दै नगर प्रमुख चलाउनेले सहकारी संस्था संचालन ऐन नीति नियम अनुसार आफ्ना गतिविधि अगाडि बढ़ाउन संस्थालाई सुझाव समेत दिनुभयो। स्थानीय नागरिकहरूको पक्षमा रही कार्य सञ्चालन गर्न सक्नुपर्ने बताउँदै चलाउनेले संस्थाले दिएको लक्ष्य पूरा गर्न स्वर्धनी सदस्य संख्या बढ़ाउन पनि आवश्यक रहेको उल्याउनुभयो। नगर सरकारबाट पनि यस्ता सामाजिक रूपमा आर्थिक वृद्धि गर्ने लक्ष्य लिएर अगाडि बढ़िरहेका संस्थालाई सक्दो सहयोग गर्न प्रतिबद्धता जनाउनुभयो। बसन्त बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गोरख बहादुर रावलको अध्यक्षतामा भएको वार्षिक साधारण सभा कार्यक्रमको विशिष्ट अतिथिमा वडा नम्बर 6 टोलीका वडा अध्यक्ष कमल बहादुर रावल रहनु भएको थियो। विशिष्ट अतिथि वडा अध्यक्ष रावलले आफ्नो र बालबच्चाको सुनौलो भविष्यका लागि भए पनि सहकारी संस्थाको स्वयं सदस्य बनेर बचत गर्नुपर्ने कुरामा जोड़ दिनुभयो। वडावासी हरेक नागरिकलाई सहकारी संस्थामा जोड़िन आग्रह गर्दै रावलले केही समस्या पर्दा सहायता लिने माध्यम भनेको सहकारी संस्था नै बन्ने बताउनुभयो। बसन्त बचत तथा ऋण सहकारी संस्थाका लेखा समिति सदस्य हरि रावलले 2 करोड़ बराबरको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यस्तै संस्थाका व्यवस्थापक रोशन रावलले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। बसन्त बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष राजेन्द्र बहादुर रावलको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रमको संचालन दिलीप बहादुर विश्वकर्माले गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेश सभाको स्थापना दिवसको अवसरमा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले शुभकामना व्यक्त गर्नुभएको छ। सम्पूर्ण सुदूरपश्चिम प्रदेशवासी जनसमुदाय तथा देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। शुभकामना पत्रमा लेखिएको छ, आन्दोलनमा घाइते भएका योद्धाहरूप्रति उच्च सम्मानसहित स्वास्थ्य लाभको कामना एवं आन्दोलनमा शरीक भएका आम जनसमुदायप्रति मुख्यमन्त्री रावलले हार्दिक आभार समेत व्यक्त गर्नुभएको छ। उहाँले ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धांजलि अर्पण गर्नुभएको छ। नेपालको संविधान 2072 जारी भई मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली लागू भए पश्चात 2074 सालमा 7 गते पहिलो सुदूरपश्चिम प्रदेश सभाको कार्यकाल प्रारम्भ भएको ऐतिहासिक दिवस मनाइरहँदा सुदूरपश्चिम प्रदेशको स्थापनाको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अमूल्य योगदान पुर्याउनुहुने सम्पूर्णमा उहाँले धन्यवाद दिनुभएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा जताततै व्यवहारिसी अवस्थामा स्वाबु फेला पर्ने क्रम बढ़दो क्रममा छ। प्रदेशभित्र पछिल्लो समय लागू औषध सेवन प्रयोगकर्ताको संख्या बढ़दै गएकाले पनि व्यवहारिसी अवस्थामा स्व फेला पर्नुका साथै मृत अवस्थामा भेटिने गरेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढ़ीका निमित्त प्रहरी प्रवक्ता भरत चौधरीले बताउनु भएको छ। व्यवहारिसी स्वबलाई सामान्यतया एक प्रकारको प्रक्रिया पुर्याएर अन्तिम संस्कार गरिन्छ, तर पहिचान भएका यस्ता स्वबको अन्तिम संस्कार कसरी गर्ने भन्ने उण्डेल छ। सामान्य मृत्यु बाहेक शंकास्पद रूपमा भेटिएका स्वबलाई पोस्टमार्टमका लागि सरकारी अस्पतालहरूमा लैजाने गरिन्छ। गृह मन्त्रालयले व्यवहारिसी स्वब व्यवस्थापनका लागि जारी गरेको निर्देशिका अनुसार त्यस्ता व्यवहारिसी स्वबको अन्तिम संस्कारको काम स्थानीय तहहरूले गर्नुपर्ने हुन्छ। सो निर्देशिकामा अन्तिम संस्कारका लागि स्थानीय तहको समन्वयमा स्थान पहिचान गर्ने र सो स्थानको संरक्षण गर्ने उल्लेख गरिएको छ। प्रहरले व्यवहारिसी स्वबको अभिलेख भने राख्दै आएको छ। अत्याधिक जाडो र मदिरा सेवनका कारण अलपत्र अवस्थामा मृत्यु हुने गरेको प्रहरले बताएको छ। लामो समयसम्म स्वब फेला नपर्ने र परिहाले पनि पहिचान गर्न नसकिने अवस्थामा फेला पर्ने समस्या प्रदेशभित्र देखिएको प्रहरले बताएको छ। त्यस्तै प्रदेशभित्र मृत्यु हुनेको संख्या फेला पर्ने क्रम पनि बढ़ेको छ। बैतडीको सिंगासुर गाउँपालिका वडा नम्बर 6 थला काँडाकी विश्ववासी राधिका धामी उबला भन्ने खोलामा स्थानमा मृत अवस्थामा फेला परेकी छिन्। घाँस काट्न बन्दै यही माघ 2 गते घरबाट निस्केकी उनी मृत अवस्थामा फेला परेकी हुन्। 4 दिनदेखि बेपत्ता उनी मृत भेटिएकी छन्। त्यस्तै नेपाल भारत सीमा स्थित झुलाघाटु बस पार्कमा दशरथ नगरपालिका वडा नम्बर 4 जर्गका 33 वर्षीय भरतचन्द समेत अचेत अवस्थामा भेटिएका थिए, तर उपचारको क्रममा जिल्ला अस्पतालमा उनको मृत्यु भएको थियो। डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँमा भएको कार्तिक 22 गते 6 जनाको ज्यान जाने गरी आएको भूकम्पले घरबार विहीन भएका पीड़ितहरूलाई चिसोले निकै सताउन थालेको छ। भूकम्प गएको करिब 2.5 महिना बितिसक्दा पनि सरकारले पीड़ित परिवारको पुनर्स्थापना तथा अस्थायी संरचना निर्माणमा चासो नदेखाउँदा पीड़ितलाई समस्या भएको हो। सबैभन्दा बढ़ी सुत्केरी महिनावारी भएका महिला बालबालिका तथा वृद्ध वृद्धालाई समस्या हुँदै आएको स्थानीय पदम बोहराले दुखी सुकर्नुभयो। भूकम्पका कारण त्यस वडा भरिका कम्तीमा पनि 100 भन्दा बढ़ी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त हुँदा
भूकम्प पीड़ित परिवार खुला आकाशमुनि रात बिताउन बाध्य भएका छन्। अस्थायी संरचना निर्माणका लागि सरकारले तदारुकता नदेखाउँदा समस्या भएको पीड़ितहरूको आरोप छ। त्यसो ओडामा सरकारले अहिलेसम्म क्षतिपूर्ति बारे विस्तृत तथ्याङ्क समेत संकलन गर्न नसकेको र माघ महिनाको कठ्याङ्ग्रिदो चिसोमा पीड़ितहरू त्रिपालमुनि ओतु लागेर बस्न बाध्य भएका पूर्वी चौकी गाउँपालिका तीन काडामाण्डुका भरत बोहराले बताउनुभयो। अस्थायी संरचना नभएका कारण विभिन्न संघ संस्थाले दिएका राहत सामग्रीहरू राख्नका लागि समस्या हुँदै आएको अर्की पीड़ित लक्ष्मी बोहराले बताउनुभयो। यो वडा खप्तरको सिमानामा पर्ने भएकाले अहिले त्यहाँ हिउँ पर्न थालेपछि चिसो बढ़ेकाले झनै समस्या भएको पीड़ितहरूको गुनासो छ। डुटीको पूर्वी चौकी गाउँपालिका सायल गाउँपालिका दिपाल सिलगढ़ी नगरपालिका र शिखर नगरपालिकामा गएको कार्तिक 22 गतेको 6.6 रेक्टर स्केलको भूकम्पले बढ़ी क्षति गरेको थियो। क्षतिपूर्तिको विस्तृत सर्वेका लागि पुननिर्माण प्राधिकरणको प्राविधिक टोली घटनास्थल खटिएको डोटीका प्रमुख जिल्लाधिकारी कल्पना श्रेष्ठले जानकारी दिनुभएको छ। चुनावका कारण समयमै केन्द्रबाट टोली आउन नसक्दा क्षतिपूर्तिको तथ्याङ्क संकलनमा ढिलाई भएको प्रमुख जिल्लाधिकारी श्रेष्ठको भनाई छ। प्राधिकरणको टोलीले क्षतिग्रस्त ठाउँहरूको विस्तृत सर्वे गरेपछि मात्र वास्तविक पीड़ितको पहिचान हुन सक्ने बताइएको छ। बाँकीमा फैलिएको दादुरा प्रकोप बढ़िरहेको अवस्थामा सुर्खेतमा समेत दादुराका बिरामी भेटिएका छन्। कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर रबिन खड्काका अनुसार हाल जिल्लाको गुरुभाकोट नगरपालिका साथकै 11 वर्षीय बालिका, चिंगार गाउँपालिकाका 35 वर्षीय एकजना पुरूष र वीरेन्द्रनगर नगरपालिका 5 एक वर्षीय बालकमा दादुरा संक्रमण देखिएको उहाँले बताउनु भएको छ। डाक्टर खड्काका अनुसार एकजना संक्रमित केही दिन अगाडि हाल संक्रमण फैलिरहेको बाँकेबाट आएको भए पनि अन्य दुई संक्रमितमा भने ट्राभल हिस्ट्री नभएको उहाँले बताउनुभयो। डाक्टर खड्काले दादुरा देखिएका व्यक्तिको सम्पर्कमा रहेका 25 नमूना संकलन गरेर परीक्षण गरिएको समेत बताउनु भएको छ। कञ्चनपुरमा पालिकाहरूले करोड़ौं रकम खर्च गर्दा पनि छाडा पशु चौपायाको दिगो व्यवस्थापन हुन सकेको छैन। छाडा पशु चौपायाहरू राजमार्गमा अझ थवा बिछाडेर सड़क दुर्घटना हुनुका साथै पालिकालाई अझै व्यवस्थापन चुनौती नै रहेको छ। त्यहाँको बेतकोटदेखि भीमदत्त नगरपालिकासम्म किसानहरूले छाडा पशुका कारण बाली नाली नै नोक्सान पुर्याएको भन्दै आक्रोश व्यक्त गरिएपछि पछिल्लो समय जिल्ला समन्वय समितिमा छाडा पशु व्यवस्थापनका लागि सर्वपक्षीय छलफल गरिएको छ। विगत 5.5 वर्ष यता भीमदत्त, बेतकोट, शुक्लाफाटा र कृष्णपुर लगायतका नगरपालिकाले पशु व्यवस्थापनमा करोड़ौं रकम खर्च गरिसकेका छन्। कञ्चनपुरमा सामुदायिक चौपाया व्यवस्थापन जिम्मेवारी पालिकाका उपाध्यक्ष तथा उपप्रमुखलाई दिइएको छ। बेतकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले छाडा पशु चौपाया व्यवस्थापनका लागि वडा स्तरमै कान्जी हाउस बनाउन लागेको बताउनुभयो। उहाँले 10 मध्ये 8 कान्जी हाउस बनिरहेको पनि जानकारी दिनुभएको छ। सुर्खेतको पञ्चपुरी 11, कुइनी र कैलालीको महोन्याल 7 बढ़ी गाउँ जोड्न कर्णाली नदीमा पक्की पुल निर्माण भएपछि कर्णाली र सुदूरपश्चिम जोड़िएका छन्। सुर्खेतको कुइने चिसापानी बाटोमा कर्णाली वारी र पारे सड़क सञ्चालनमा रहेका छन्। 300 मिटर दूरीको पुल 32 करोड़ रूपियाँको लगानीमा निर्माण भएको हो। पुल बनेपछि सैनिकको वर्षौंदेखिको पैदल यात्रा को अन्त्य भएको छ। यसअघि सुदूरपश्चिमसँग जोड़िएको सुर्खेतका पञ्चपुरी नगरपालिका र चौकुने गाउँपालिकाका वासिन्दालाई कैलाली हुँदै भारतबाट आउने व्यापारिक सामग्री ढुवानी गर्न असहज रहेको थियो। लघु औषध कारोबारमा संलग्न रहेको भन्दै धनगढ़ीका रोहित भट्टलाई प्रहरले पुनः पक्राउ गरेको छ। 440 मिलिग्राम लघु औषध सहित भट्ट दोस्रो पटक पक्राउ परेका हुन्। उनलाई कैलाली प्रहरले पक्राउ गरेको हो। एक वर्ष अघि उनी लघु औषधमा संलग्न रहेको भन्दै प्रहरले पक्राउ गरेको थियो। धनगढ़ी उपमहानगरपालिका वडा नम्बर 13 भट्टलाई पुनः लघु औषधसहित पक्राउ गरिएको जिल्ला प्रहरीकाले कैलालीकी प्रहरी निरीक्षक एवं सहप्रवक्ता सरस्वती अधिकारीले जानकारी दिनुभयो। यस्तै कञ्चनपुरमा लघु औषध बिक्री वितरणमा संलग्न थप एकजना पक्राउ परेका छन्। जिल्लाको शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 दुखत भोलीका महेश प्रसाद भट्टलाई कञ्चनपुर प्रहरले पक्राउ गरेको हो। 73 ग्राम लागू औषधसहित उनलाई पक्राउ गरिएको जिल्ला प्रहरीकाले कञ्चनपुरले जनाएको छ। लागू औषध सेवन र बिक्री वितरणमा समेत संलग्न रहेको भन्दै प्रहरले भट्टलाई पक्राउ गरेको हो। यस विषयमा थप अनुसन्धान भइरहेको पनि प्रहरले जनाएको छ। तपाई यति बेला रेडियो केबीएम एफएम 107.3 मेगाहर्जमा बिहान 6:30 केबीएम खबर सुन्दै हुनुहुन्छ। हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। अनलाइनबाट छोरीको जन्मदाता फारम भर्दैछ बुवा। बच्चा जन्मिएन दर्ता गर्नुपर्छ र भने के फाइदा हुन्छ यो दर्ता गरेर? बच्चालाई विद्यालय भर्ना गर्न, नाबालिग परिचय पत्र लिन, नागरिकता तथा राष्ट्रिय परिचय पत्र बनाउन,
सरकारी सेवा सुविधा लिनको लागि अनिवार्य रूपमा प्रमाण पत्र चाहिन्छ नि बुवा। यो जन्म दर्ता प्रमाण पत्र त मान्छे जन्मेको जत्तिकै महत्वपूर्ण रहेछ। 35 दिन भित्रमा जन्म दर्ता गरेमा विलम्ब शुल्क पनि तिर्नु पर्दैन। म जन्म दर्ता अनलाइनबाट भर्छु। बुवा चाहिँ वडा कार्यालय गएर नातिनीको जन्म दर्ता प्रमाण पत्र लिएर आउनु होला। बुहारीले भनेको कुरा मैले नमान्नु होला त।